प्रभावित घरको जो मुआवजा क्षतिपूर्ति त्यहाँ लाभ कर क्यापिटल गेन ट्याक्स भन्छ त्यो चाहिँ लाभ कर चाहिँ नलगाउनेमा उहाँहरूको धेरै नै त्यो सरकारले जबरजस्ती लिने त्यो त बेचेको बेला स्वेच्छाले बेचेको बेला लाभ गर्दा त कर त्यो यो चाहिँ सरकारले आफै जबरजस्ती लिने अनि फेरि त्यसमा कर पनि लगाउने भन्ने यो हुँदैन उहाँको विगतदेखि नै फेरि यसमा अहिले मात्रै होइन विगतदेखि नै उहाँको रिजर्भेसन र कति आयोजनाहरूमा यो चाहिँ नलिने भनेर त्यहाँनिर निर्णय पनि गरेको रहेछ। खास गरी चाहिँ योजना आयोगले विगतमा चाहिँ यसरी चाहिँ सरकारले आफै अधिग्रहण गरेकोमा नलाग्ने भनेर पनि केही नीतिगत व्यवस्था गरेको रहेछ। त्यस्तै नीतिअनुसार हामीले क्याबिनेटमा पठाइरहेको छ, त्यसको लागि अर्थको सहमतिलाई अर्थमा पठाएका छौँ। हामीले दुई आनाको जग्गामा घर छ, दुई अढाई तला घर छ, तल पसल छ, माथि चाहिँ आफू बसेको छ, पाँच सातजना परिवार त्यसले थालेको छ। तर अब त्यो सिफ्ट गर्दा त्यो पैसा त 14-15 लाख पाउने होला दुई आनाको। अनि अब त्यो रहेन, बजार रहेन, व्यवसाय रहेन भन्दा अर्को ठाउँ पुनर्स्थापना गर्न सकिँदैन। त्यस्तो अवस्थालाई चाहिँ अहिले चाहिँ मिनिमम साइज सहरी क्षेत्रहरूमा चार आना भन्दा मुनिको लागि चाहिँ नक्सा पासै हुँदैन मेरो घरको लागि। त्यसैले चार आना कम्ती पनि हुँदैन, दुई आना छ भने चार, अढाई आना छ भने चार आनाको कम्ती पनि घटेर हुने गरी पुनर्वासको हामी प्रस्ताव तयार गरेका छौँ। त्यो मान्यजीलाई पहिले पनि बताइसकेका छौँ, सरकारवालाले पनि बताइसकेका छन्। त्यो खालको हो भने कमसेकम दुई अढाई आनाको सिफ्ट हुँदा चार आनामा सिफ्ट हुँदा जग्गा पाउँछ, सिफ्ट हुँदा र नयाँ सहर बस्दा चाहिँ हामी पानीको व्यवस्थाको खानेपानीको हुन्छ, अरू सडकको बत्तीका लगायत अरू पूर्वाधारहरू बनेर सिफ्ट हुँदा अहिलेकै जस्तो बजारमा भए पनि एक लेभलको बजार र फेरि व्यवसाय गर्न सक्थ्यो भन्यो भने त्यो चाहिँ फेरि त्यसभन्दा पुनर्वासको पुनर्स्थापनाले त्यो राहत दिन्छ। यसरी ओभरअल मुआवजाबाट हेर्न सकिने मुआवजाबाट पुनर्वासबाट हेर्न सकिने पुनर्वासबाट गएर चाहिँ एउटा चाहिँ त्यहाँको जनतालाई एउटा राहत दिन सकिने र विश्वासमा लिन सकिने व्यवस्था हुन्छ होला भनेर हामी काम गरिरहेका छौँ। त्यसैले तयारी गरिसकेका छौँ, त्यो पुनर्वासको प्रस्ताव पनि हामी क्याबिनेटमा पुर्याउँछौँ। यति कुरा हुँदा एउटा चाहिँ कन्भिन्स हुने अवस्था, राहत महसुस गर्ने अवस्था हुन्छ भन्ने चाहिँ हाम्रो विश्वास हो। हामीले आयोजना सम्पन्न गर्नुको लागि त सबैभन्दा पहिला आयोजनाको प्रभावित जनता समूहको हाम्रो हातेमालोले नै त्यो प्रोजेक्ट कसरी सहज रूपमा सफल हुन्छ वा हुँदैन भन्ने कुरा निर्धारण गर्छ भन्ने मलाई लाग्छ। र हामीले चाहिँ केही कुरा उहाँहरूलाई अलिकति चित्त बुझाउन सक्यौँ भने मलाई लाग्छ कि धेरै पनि अब उहाँहरूले पहिला जस्तो गरेर एउटा जोड बलकै साथ गरिरहेको अवस्था पनि छैन। अलिकति उहाँहरूले चाहिँ हामीलाई कम्तीमा चाहिँ केही वर्गीकरणमा त हामी सबैले रियलाइज गरिसक्यौँ, वर्गीकरण चाहिँ नि पुनर्वर्गीकरण हुनुपर्छ भन्ने त हामी सबैले रियलाइज गरेको अवस्था छ। किनभने त्यही बेलामा पनि उहाँहरूले देखाएको बाटोघाटो फिल्डकै एउटा आँकडा देखाउँदाखेरि पनि हामीलाई चाहिँ त्यो चाहिँ लाग्यो अब त्यसलाई त बरु अलिकति होला। तर यही मूल्यकै बारेमा पनि अलिकति चाहिँ कम्तीमा पनि रेस्पोन्स गर्यो है, एड्रेस गर्यो है गभर्मेन्टले भन्ने ठाउँमा पुगेनौँ भने हामीले चाहिँ त्यहाँको जनतालाई साथ लिन सक्ने अवस्था चाहिँ छैन। मन्त्रीज्यूकै अगाडि चाहिँ हाम्रो लालपूजा फिर्ता दिए भनिसकेपछि अब हामी त्यहाँ फिल्डमा जाँदा त हामीलाई त्यो कति भन्छन् त्यो कल्पना गर्न सकिन्छ। किनभने मन्त्रालयमा मन्त्रीज्यूको अगाडि तेरो योजना चाहिएन हाम्रो लालपूजा लिए भनिसकेको अवस्था हो त्यो हजुरकै अगाडि, मन्त्रीज्यूकै अगाडि, हामी सबैको अगाडि। सबैको सबैभन्दा राम्रो रातोपाटी.com